بره احلى عادي. شايف عصافير ودماغي بتعمل वेलकम ब्याक टु माई न्यू ब्लग. आजको एपिसोडमा चाहिँ तपाईँलाई स्वागत छ. जस्ट म बिहानै उठेर चाहिँ गएँ म कलेज. सबै अरू स्टुडेन्टहरू फर्किँदैछ तर म फाइनली अफ क्यामेरा चाहिँ कलेज गएँ. अनि कलेज गइसकेपछि म फाइनली अहिले आइसकेँ घर. घर गएर तपाईँहरू चाहिँ के देख्न सक्नुहुन्छ भने मेरो त्यस्तो खतरा बढी त छैन. त्यही पनि हिजो चाहिँ म कहाँ गएँ भने जिम गएँ. जिम गएर चाहिँ पुरै हातहरू चाहिँ कडक कडक दुखिरहेको छ. यस्तो सिधा बनाउनु पनि भएन होइन. वाउ, अब छिटै अब जिम चाहिँ यसो टाइम पास गर्नुको लागि गएको म होइन. अलिकति एकदम टाइम लसहरू भएको पनि मतलब हुन्छ नि अलिकति त्यो विक भएको पनि फिल भइरहेको थियो. त्यस्तो बडी त छैन त्यही पनि. यतिको पनि राम्रो छ बडी भइगयो. अब चाहिँ खत्रै बनाउने कि अब चाहिँ खत्रै टाइपको. मलाई चाहिँ के फिल भइरहेको छ भने आज चाहिँ मेरो बडी हिजो एक दिन गएको बनेको क्या फिल भइरहेको तर बन्नु चाहिँ बनाएन होइन. सो तपाईँहरूलाई चाहिँ मेरो ब्लगमा चाहिँ सन्देश रहेछ. तपाईँले थुप्रो महिना भइसकेको थियो तपाईँहरू नदेखेको. 7 महिना 1 वर्ष झन्डै हुन लागिसक्यो. 6-7 महिना 8 महिना 9 महिना 10 महिना 11-12 महिना 1 वर्षै हुन लागिसकेको थियो. सन्देश रहेछ तपाईँले देख्नु भएको छैन तर तपाईँले आजको ब्लगमा चाहिँ तपाईँहरूले देख्नु भएको छ. तिमी चाहिँ किन ऊ चाहिँ के गर्न आएको र कोलाबरेसन गर्न आएको भन्दै थियो. अनि कोलाबरेसन अनि प्लस के रहेछ भने सुपर डेलीले चाहिँ ऊ चाहिँ मलाई चाहिँ निम्तो भन्न आएको भनेर भन्दै थियो. अनि निम्तो देऊ न त नि. सुपारी तिमी खाऊ, लङ चाहिँ म खाइहाल्छु. भइहाल्छ सुपारी. अब हुन त म सुपारी खाँदैन. त्यही पनि अब निम्तो दिएको छ. निम्तो दिएपछि यता पर्छ सानो यत्रो टुक्रा खाइदिन्छु होइन. सुपारीमा पनि चुले चुले निम्तो. आबो चुले निम्तो. हामीलाई चुले निम्तो. अनि भिराजु गएको दुबई कतार हतार हतार. दुबई कतार हतार हतार. बिहा पनि हतार हतार. दुई तिन दिन पछाडि बिहा खाने हतार हतार. अनि त्यही भएर दिदीलाई छ अब हुने भयो मोज. हामीलाई भइसक्यो दिदी बोज. लगाउनु पर्ने भयो. अब के गर्ने बोज भयो पछाडि. लगाउनु पर्यो साइड साइड लगाउने. अब 24 गते चाहिँ हामी साइड लगाउँदैछौँ होइन. यो डाइलग त मजा आयो यार. फेरि साइड डाइलग. फेरि दुवै कतार हतार हतार. दिदीलाई हुने भयो मोज. दिदी भइसक्यो हामीलाई बोज. अब के गर्ने. लगाउनु पर्यो साइड. भेनाजु चाहिँ दुवै कतार होइन त. भेनाजु चाहिँ दुवै कतार है. त्यसरी चाहिँ दुवै कतारको कुरा गरेको. यही कुराहरू यो ब्लग हेऱ्यो भने मार्छ होला. बिहानै लगाउनु पऱ्यो क्या. त्यही पनि हुँदैन होला भेनाजु. हामीले माफ गरिदिनु. हामीले त्यस्तो जिस्केको होइन. हामी जस्तो रमाइलो गरेको. साका सन्तानले हामीलाई कुटेर खेदाउने होला. घर आउने बन्दै रहेछ खाना. अनि जिम जानु थालेको छु नि त. म एक दिन भयो जिम गएको. भोलिदेखि त जाँदै जाँदिनँ होला सायद होइन. भन्दा पनि जानु पनि सक्छु नजानु पनि सक्छु होइन. थाहा भएन मलाई. जस खानाहरू चाहिँ बनिरहेको छ. यो सिमीको तरकारी रहेछ. अन्डा रहेछ. अनि यो के हो. ठ्यान ओ मासु रहेनसम्म त खाँदिनँ. खाने मासु रहेनसम्म त खाँदिनँ. हाम्रो ड्याडी चाहिँ गइहाल्नु भयो अफिस. अनि हामीले चाहिँ देखिहाल्यौँ बाइक. त्यो पनि सन्देशको बाइक चाहिँ यो होइन. अहिले चाहिँ उसले चाहिँ मोडिफाई गरेर चाहिँ अलिकति बब्बाले बनाएर रहेछ बाइक होइन. जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ. बनियाको बेटी बनियाको बेटी. बनियाको बेटी सट्ट बनाएर यो चाहिँ बाइकहरू चाहिँ बब्बाल भइरहेछ है. जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि. मैले अझै ल्याउन बिर्सेँ किनकि मेरो कपाल पलाइसक्यो. नभए म टोपीले पुस्थेँ मेरो बाइक. नभए म टोपीले पुस्थेँ मेरो बाइकलाई. त्यस्तो गरेर आज अलिक बिहान बिहानै आयो भयो नि त. हतार हतारमा कलेज आयो भएकोले टल्काइ भएन. नभए यहाँ हल्का धुलोहरू छ होइन. टक्क बनाएर यो एकैछिनमा पुस्नु त पुसिहालिन्छ होइन. जस्ट अब चाहिँ के भइरहेछ भने यो बाइक चाहिँ तपाईँको एक्जस्ट साइजको नो मिरर अनि फुल टु फुल मोडिफाई. अनि ट्राफिकले देखिहाल्यो भने पनि सिट पनि गाड मारिदिन्छ. गाड मारिदिन्छ साला. वाउ, यसको साउन्ड त अहिले हामीले सुन्नै पर्ने हुन्छ. यो चाहिँ यो एक नम्बरको थर्ड क्लास साइलेन्सर. थर्ड क्लास साइलेन्सर होइन त. ब्रान्डेड डुप्लिकेट हो यो पनि. वाउ, एकदम चाहिँ एसी मोराको केटा. मार्केट प्राइस. ओ सीताराम सोल्टी, हामीले गाइदिन्छ एउटा ऱ्याप. होइन त ल गाइदिने. ल गाइज होइन. मेरो देशको अवस्था, मेरो देशको गरिबी. जुन गोरु आए पनि गाने चिरेको. नेताहरू जुन आए पनि होइन गफै मात्र भाषण मात्र दिएर जाने होइन. त्यही भएर मैले मेरो देशको नेपाल सानो एउटा नेताहरूलाई डिसान सानो लेखेको थिएँ होइन. सानो सुनाउन गइरहेको छु है त. ल सुन पछाडि आएर बस्नु तपाईँहरू पनि. सन्देश पनि ऱ्याप पछाडि बसेर. अब यो मेरो देशको अवस्था. डिस्टर्ब आउन दिनुभयो. ल
मेरो देश नेपाल किन होला यहाँ सबै मान्छे पैसाको पछि लाग्छ किन होला जनताहरू भोट दिइरहने पैसाको पछि बाग्छ पाउँदैन एउटा गरिबले गाँस बाँस कपास जब ऊ दुई हात जोडी माग्छ ए मेरा सोझा जनता तिमीहरूलाई गलत लाग्ला मैले भन्दा तर नेताहरूलाई चिल छ बत्ती बने पाए छैन त्यही नै हातमा बिल छ भ्रष्टाचारले भरेको मेरो देश नेपाल जहाँ नेताहरू फेरिन्छन् हरेक साल जनताको पैसा लुटेर भएको छन् हेर्दैछु धेरै गाह्रो हुन्छ गरिबले खान एक चाक नेताहरू जहिले गरिरहेको हुन्छ ठुलो बात किन यो देशमा भ्रष्टाचार हटाउन जनताहरूको साथ नेताहरू आफ्नो पैसा बनेको हुँदैन अब देशलाई युवा नेताहरूले बदलिने समय आयो तर जनताहरूको सोचमा अहिलेसम्म अन्धकार नै किन छायो र गरिब अझै गरिब बन्दै जान्छ किन होला त्यो दुखी र गरिब सम्झे आज यो मेरो मन टक्क खान्छ यो मान्छे भइकन यो मनले दुखी र गरिबको लागि अमूल्य त्याग गर्न मान्छ धेरै सोध अनौठो लाग्ने गर्छ आफ्नो देशको अति धेर्दा नेताहरू खुसी नै छन् आफ्नो बङ्गलामा भिडी नै भेट्दा सफलता साइकलमा घुमाउन लैजाऊ भनेको लगेन तपाईँहरू देख्न सक्नुहुन्छ होइन जस्ट बाइकहरू चाहिँ के छ भने यहाँको एकदम स्टक र बब्बाल बाइकहरू छ है यो चाहिँ 1 करोडको बाइक भन्यो भने कसैले पनि पत्याउँदैन हुनु पनि होइन नि त 5 लाखको बाइक होइन त हाम्रो 5 लाखको बाइक 5.5 लाख मेरो लागि 15 लाखको 15 लाखको सबैभन्दा खतरा बाइक यही हो यस्तो बाइक लिएर हिँडे पछाडि पनि हामीसँग केटी चाहिँ किन पट्टिँदैन भन्ने पनि कुरा आउँछ नि त हाम्रो गर्लफ्रेन्ड किन छैन भन्ने पनि कुरा आउँछ नि त होइन भाइ 1 2 3 1 2 3 वा कस्तो मिलेको होइन 1 2 3 1 2 3 वा ठिक छ ल त्यो तिन तिनजना मिलेको कमिलाले चिलेको हामीलाई मात्र चिल्ने अरू बाली छैन हामीले जति जे जे भन्यो हामीले बाल दिँदैन भन्ने ओर नै अनि जहाँ पनि खुसी हुने यसो हाँसिदियो भने खुसी हुने हामी गरिब दुखीहरूको त्यस्तै हो होइन इसारा दियो भने इसारा नै काफी छ अनि इसारा बाहेक त अरू केही दिने पनि होइन नि त हामीलाई होइन होइन मुस्कान दियो भने हामी इसारा सम्झिन्छौँ अनि सम्झिसके पछाडि हामी के हुन्छ अरू अनि हे भन्ने अनि बस्दै त्यति हामी सक्यो इन्डिङ तपाईँहरू चाहिँ नेक्स्ट टाइम चाहिँ यो बाइकहरूको चाहिँ भिजिट गराउँछु अनि सेम बाइक भने मेरो पनि मेरो उसको सेम कलर भयो अनि उसको सन्देश ब्लग छ साउट आउट है अनि उसको पनि एउटा च्यानल छ त्यो च्यानल चाहिँ तपाईँहरू देख्नुहुन्छ आजको ब्लगमा चाहिँ म यसो अलिकति यसो पोस्टर कार्ड बनाएर हालिदिन्छु त्यहाँ सब्सक्राइब पनि गर्दाखेरि पनि हुन्छ गर्दाखेरि छ्याठे बनाएर त्यो भयो यो भयो अनि यही खुसीमा चाहिँ अब हामीले चाहिँ एउटा प्रिमियम ल्यापटप चाहिँ किनेको छौँ त्यो ल्यापटप चाहिँ हामीले लिन जानुपर्ने हुन्छ बजारमा सो यहाँ हाम्रो क्यामेरा रेडी छ आइसक्रिम मैले चाहिँ बजारमा चाहिँ के भनेको छु भने एउटा म्याकबुक प्रो भन्दा पनि प्रो म्याकबुक चाहिँ मैले मगाएको छु अङ्कललाई काठमाडौँबाट अनि त्यो म्याकबुक आइसकेर अनि त्यस्तै लिनको लागि चाहिँ म बाइकमा जाँदैछु आम्मा हावाले हानेर पेट ओ आम्मा यो सन्देशको बाइक त म्यासारा वाइल्डै कुद्छ हुन त मेरो पनि बाइक वाइल्डै कुद्छ सिसालाई चाहिँ लाउनु पऱ्यो किनकि अहिले पछाडिको पनि हेर्नुपर्छ फेरि अहिले एकछिन पछाडि गाडी आएर हान्दै भने त राम्रो छाला खुल्क्यो भने त मलाई त तनाव भइहाल्छ नि हामी चाहिँ बजारमा ओए एउटा ल्यापटप चाहिरहेको थियो क्या किनकि अस्ति नै एउटा ल्यापटप थियो नि जुन त्यो ल्यापटप चाहिँ मैले सेल गरिदिएको थिएँ बेचिदिएको थिएँ मैले एउटा पहिले ल्यापटप थियो अनि त्यो ल्यापटप चाहिँ मैले बेचिदिएको थिएँ फाइनली अर्को पनि मैले नयाँ ल्यापटप किनिसकेको छु भन्दा पनि अहिले बजारमा लिनु जानु आँटेको छु सो फाइनली अङ्कललाई चाहिँ मैले म्याकबुक भनेको थिएँ यही त होला नि मेरो म्याकबुक होइन वाउ नयाँ परेबाट हामीले आयो गन्दा आइसकेको छ एकैटा आउँदैछ निकाल भने सो फाइनली अङ्कलले चाहिँ मलाई ल्याइसक्नु भयो उहाँबाट अनि जति पनि मैले सामानहरू किनेको सबै अङ्कलकोबाट हो अनि यो पनि अङ्कल म ल के मैले के भन्नु आँटेको भन्नु त गजब ल अङ्कल ए पैसा पैसाहरू पनि मागेन ठिकै छ होइन तर अङ्कललाई थाहा छैन होला कि 2 वर्ष पछाडि दिन्छु भनेर होइन अङ्कल चलिदिएको म बोकेर है त सो फाइनली जस्ट अङ्कलकोबाट लिइसकेँ पहिले पनि लिएको थिएँ अनि फेरि बेचिवरी फेरि अलिक नयाँ नयाँ लिइसकेँ ल्यापटप यसलाई चाहिँ कहाँबाट बोकेर लाने होला मलाई तनाव हुने भयो अवश्य मैले के गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ र मैले हिँड्दै हिँड्दै गएर चाहिँ पर्तिर एउटा हाउसमा गएर चाहिँ कफी खानुपर्ने हुन्छ हामीले कफी खानुपर्ने हुन्छ बर्गर हाउस ओके हामी हिँड्दै जानुपर्ने हुन्छ ओके अनि फाइनली हामी बर्गर हाउस जाँदा जाँदा चाहिँ हामीले दुईजना केटाहरूलाई भेट्यौँ होइन एकजना चाहिँ डबल ब्याट्री भयो अर्को चाहिँ बडी बिल्डर भयो किनकि हिजो हामीले सँगै जिममा हाम्रो कुराकानी भएको थियो होइन
आदमी ल्याउन त राम्रै जिम जानु एक दिन आएर हुँदैन अलिक सज्ज आउनु पर्यो आज पनि अहिले पन्जा लडे खेल्ने त भन अब जुन दिन तपाईँको वान छ त्यही नभने पनि जित्नु त अहिले पनि जित्छु नि त म ल सो एक दिन हाम्रो पनि पन्जा लडाइको पनि भिडियो आउँछ होइन एक दिन हामीले पन्जा लडाइ पनि खेल्नुपर्ने हुन्छ र त्यो पन्जा लडाइँमा चाहिँ मैले जित्छु भनेर मलाई पुरा भरोसा छ सो फाइनल्ली जस्ट म चाहिँ घर आइसकेँ अनि घर आइसके पछाडि तपाईँहरूले के भन्दै थिएँ भने मैले चाहिँ ल्यापटप पनि ल्याइसकेँ यहाँ छ मेरो ल्यापटप वाउ त्यो यो चाहिँ मेरो ल्यापटप हो यसलाई चाहिँ म राखिदिन्छु सबभन्दा सुरुमा यसलाई चाहिँ यतातिर फालिदिन्छु किनकि यिनीहरू डिस्टर्ब गर्छ नि त या यतातिर हालिदिउँ सो यो चाहिँ मेरो भयो ल्यापटप होइन जस्ट यो चाहिँ मेरो सेकेन्ड ल्यापटप हो पहिले पनि मैले किन त किनिसकेको थिएँ त्यही पनि अहिले चाहिँ आएर चाहिँ मलाई के भयो भने फेरि मलाई चाहिँ अनि ल्यापटप एउटा किन्न मन लाग्यो भन्दा पनि मेरो आवश्यकता परिसक्यो यो चाहिँ एकदम सुपर फास्ट टुपर फास्ट योभन्दा पनि अझै धेरै हुन्छ तै पनि यो पनि एकदम मलाई चाहिँ मेरो लागि चाहिँ सुपर फास्टै हो ल्यापटप त्यसैले चाहिँ मैले जस्ट यसलाई चाहिँ लिइसकेँ वाउ जस्ट यो एप्पलको लोगो देख्ने बित्तिकै मलाई चाहिँ मजा आउँछ है त के छ यसमा फास्ट हुन्छ कसरी खोल्ने उसलाई मेरो हातहरू पनि फेरि उस्तै दुखेर यस्तो तनाव भइरहेछ नि त्यो हुन्छ नि मैले वर्कआउट गरिरहेको छु क्या म चाहिँ एकदम लस भएको फिल भइरहेको थियो अहिले वर्कआउट गरेको कारण वर्कआउट गर्दाखेरि चाहिँ अन्त बडी त त्यस्तो बनाएको छैन होइन त्यही पनि यस्तो यस्तो दुखिरहेको छ तर आज अलिकति ठिक भइसकेको छ किनकि राति मेरो भाइले मालिस गर्थ्यो मैले खोलिसकेँ ल्यापटप चुइक ल्यापटप यार यति देख्दाखेरि क्या खुसी लाग्छ टडक्क टल्केको ल्यापटप यार के छ यहाँ चाहिँ जे सिक्यो होस् मलाई मतलब छैन मलाई ल्यापटप र चार्जरदेखिको मतलब छ किनकि ल्यापटप चार्ज गर्नु पऱ्यो नि त बस यति भयो पुगेको मलाई यस्तो खालको अरे ऊ सेट तनाव भइगयो नि यो त कति वाटको चार्जर हो अरे यार 30 वाटको यार पहिलेको त मेरो 100 वाटको थियो पहिलेको त मेरो अर्को ल्यापटपको चाहिँ मेरो 100 वाटको थियो तर यो चाहिँ 30 वाटको रहेछ यो मजा आएन मलाई 30 वाटको त के मजा होला र 30 वाटको चार्जरलाई त चार्ज गर्नु पनि 1 महिना लाग्छ होला द्याट अब तैँले यो मेरो भाइले तैँले देखिछु होला है अब तैँले यसो गरेर निकाले गर्ने होला तेरो त म यो स्विचमा चाहिँ दाँत भात जान्छु दिदिनँ म कसैले पनि छुनु यो 30 वाटको रहेछ तर मलाई केही मतलब छैन 30 वाटको भयो मेरो जीविका चल्छ ट्याक अनि यो अनि बेच्दाखेरि पनि राम्रो राम्रो दाममा सेल हुन्छ नि त यो त्यही मजा हो राम्रो दाममा सेल हुन्छ पहिलेकै जस्तो छ त मेरो पुरानै जस्तो छ यहाँ हेर्छ हेर वाह ओए तर पहिलेको जस्तो स्क्रिन टच चाहिँ नहुने रहेछ तर हल्का हल्का स्क्रिन टच चाहिँ हुन्छ फेरि एकचोटि है त यसलाई यस्तो गरौँ फेरि ठ्याक वाह मजा आयो पहिले चाहिँ मेरो यस्तोमा सबै टोटली स्क्रिन टच थियो भने अहिले चाहिँ मेरो स्क्रिन टच छैन जस्ट यसलाई चाहिँ सेटिङ्सहरू मिलाउँछु सेटिङ्सहरू मिलाएर चाहिँ मलाई यतिको भए पुगिहाल्छ मलाई चाहिँदैन स्क्रिन टच अनि आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो त्यो मलाई आफ्नो प्रतिक्रिया दिनुहोला सो थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा भेट्नु होला र भोलि चाहिँ म जिम गएको तपाईँहरूलाई पनि म एउटा ब्लग हालिदिन्छु यता जस्ट एकदम मेरो तपाईँहरूलाई पनि थोरै 1 डे 2 डे गरेर त बनाइरहेको छु तर मलाई लाग्छ कि धेरै दिनसम्म जानुको लागि मसँग टाइम छैन किनकि कलेज पनि जोइन गराएको छु पढ्नु पनि पर्नेछ अलिकति अहिले जसरी जान्न सक्यो भने बाई बाई गाइज